नमस्ते अनि स्वागत छ तपाईँलाई स्टाटस क्रिएसनमा। अहिले तपाईँले हेर्दै हुनुहुन्छ स्टाटस क्रिएसन। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामी कुन चाहिँ म्युजिकमा चाहिँ बिट बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने हाम्रो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र यो म्युजिक बिट बनाउनको लागि भिडियो बनाउनको लागि तपाईँले क्यापकट एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। क्यापकट एप्लिकेसनमा जानु होला र त्यसपछि न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईँले आफ्नो मोबाइलमा भएको 9वटा फोटोहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। 9वटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईँले 8 बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ 9वटा फोटो सिलेक्ट गरी हेरौँ है। 9वटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईँले 8 बटनमा गएर क्लिक गर्नु होला। 8 बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा फर्मेट चुज गर्नु होला। फर्मेटमा जानुहोस्। फर्मेट अप्सनमा गइसकेपछि तपाईँले 16:9 को रेसियो राख्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि थोरै साइडमा आउनु होला। एडिटमा क्लिक गर्नुहोस्। एडिटमा गएर रोटेटमा क्लिक गर्नु होला। तपाईले सबै इमेज चाहिँ 16:9 को रेसियोमा राख्नुपर्ने हुन्छ। यसरी रोटेट गर्दै जानुहोस्। र रोटेट गरिसकेपछि अब चाहिँ हामी लास्टमा आउनेछौँ। एउटा वाटरमार्क रहेको छ, यसमा क्लिक गर्नुहोस् र डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि तपाईँले फेरि स्टार्टिङमा आउनुपर्ने हुन्छ। स्टार्टिङमा आइसकेपछि तपाईँले थोरै ब्याक गर्नुपर्ने छ। त्यसपछि एड अडियोमा जानु होला। एड अडियोमा गइसकेपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यो भिडियोमा चाहिँ क्लिक गऱ्यौँ र यसमा चाहिँ म्युजिक इम्पोर्ट गऱ्यौँ। इम्पोर्ट गरिसकेपछि हाम्रो म्युजिक चाहिँ आइसकेको छ र मैले चाहिँ साउन्ड चाहिँ म्युट गऱ्यौँ है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउनसक्छ, त्यो भएको कारणले मैले यसमा म्युट गरेको हो। र यदि तपाईँले म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने मैले चाहिँ म्युजिक डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ। यदि डाउनलोडबाट भइरहेको छैन डाउनलोड लिङ्कबाट भने तपाईँले फेसबुकको लिङ्क पनि तल भेट्न सक्नुहुन्छ, टेलिग्रामको लिङ्क पनि राखिदिएको छु, त्यसमा तपाईँले मेसेज पनि छोड्न सक्नुहुन्छ र म त्यसपछि त्यसमा सेन्ड गरिदिनेछु है। र अब चाहिँ हामी सबभन्दा सुरुमा चाहिँ ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 1.0 रहेको छ है। फर्स्ट इमेजको ड्युरेसन 1.0 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनु होला। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ 0.6 राख्नुपर्ने हुन्छ है। 0.6 राख्नुहोस् र त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 0.5 दिनुपर्ने हुन्छ है। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईँले 3.1 राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यसलाई क्लिक गर्नुहोस् इमेजलाई र थोरै साइडमा सार्नुहोस्, 3.1 राख्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 1.0 राख्नुपर्ने हुन्छ। 1.0 राखिसकेपछि फेरि नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 3.1 दिनुपर्ने हुन्छ र फेरि नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। र अब चाहिँ हामी दुईवटा इमेज चाहिँ 0.5 को ड्युरेसनमा राख्नेछौँ, एउटा इमेज अनि त्यस्तै गरेर हामी नेक्स्ट इमेज पनि 0.5 मै राख्नेछौँ, 0.5 र लास्टको इमेजमा क्लिक गर्नुहोस्। लास्टको इमेजको ड्युरेसन भनेको 4.1 राख्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ है। 4.1 राख्नुहोस् र हाम्रो ड्युरेसन मिलिसकेको छ। अब चाहिँ हामीले यसमा एनिमेसन राख्नेछौँ। एनिमेसनको लागि थोरै ब्याक आउनुहोस् है। ब्याक आइसकेपछि तपाईँले इमेजमा क्लिक गर्नुहोस् अनि एनिमेसनमा जानु होला। एनिमेसनमा गइसकेपछि तपाईँले कम्बो चुज गर्नुपर्ने हुन्छ। कम्बोमा क्लिक गर्नुहोस्। कम्बोमा क्लिक गरिसकेपछि तपाईँले सार्दै जानु होला। यहाँनिर बाउन्स 1 दिएको छ, यसमा क्लिक गर्नुहोस् र नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। यो इमेजमा गइसकेपछि तपाईँले बाइसेक्ट 2 राख्नुपर्ने हुन्छ। थोरै साइडमा सार्दै जानु होला। यहाँनिर बाइसेक्ट 2 रहेको छ। अनि त्यसपछि नेक्स्ट इमेजमा आउनुहोस्। यसमा पनि तपाईँले बाइसेक्ट 2 र यो इमेजमा क्लिक गर्नुहोस्। यो इमेजमा क्लिक गरिसकेपछि तपाईँले यसमा चाहिँ पेन्डुलम 1 राख्नुपर्ने हुन्छ। पेन्डुलम 1 राख्नुहोस्। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईँले फेरि बाइसेक्ट 2 नै राख्नुपर्ने हुन्छ, बाइसेक्ट 2 र फेरि यो इमेजमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले फेरि यसमा चाहिँ पेन्डुलम 1 राख्नुपर्ने हुन्छ। पेन्डुलम 1 राखिसकेपछि अब चाहिँ हामी दुईवटा इमेजमा चाहिँ फेरि के गर्नेछौँ त बाइसेक्ट 2 युज गर्नेछौँ। यसलाई थोरै साइडमा सार्नुहोस्। यहाँनिर बाइसेक्ट 2 र यसमा पनि क्लिक गर्नुहोस्। यसमा पनि हामीले बाइसेक्ट 2 राख्नेछौँ र लास्टको इमेजमा क्लिक गर्नुहोस्। लास्टको इमेजमा चाहिँ हामीले पेन्डुलम
1 राख्नेछौँ र यसलाई ओके गर्नेछौँ। पेन्डुलम 1 राखिसकेपछि अब चाहिँ हामीले यसमा इफेक्ट राख्नेछौँ। त्यसको लागि चाहिँ तपाईले इफेक्टमा क्लिक गर्नुस्। इफेक्टमा गइसकेपछि नि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईले एउटा मोड अप्सनमा पनि जान सक्नुहुन्छ है। यदि मोडबाट कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने, नत्र तपाईले हाम्रो यसमा लभमा पनि छ है, बेसिकमा पनि जानुस्, बेसिकमा पनि भेट्न सक्नुहुन्छ, ब्लिङमा पनि क्लिक गर्न सक्नुहुन्छ है। तपाईले जुन मन पर्छ त्यो राख्नु होला। मैले चाहिँ अहिले यसमा पार्टी इफेक्टमा क्लिक गरिम र फ्लासिङमा गएर क्लिक गर्नेछु है। यो इफेक्ट राख्यौँ र यसलाई ओके। यो चाहिँ हाम्रो फर्स्ट इमेज भएको कारणले मैले चाहिँ फर्स्ट इमेजसम्म मात्रै राख्यौँ। त्यसपछि तपाईले नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले यसमा चाहिँ मैले राखिनँ है, यसमा पनि राखिनँ र यो बीचमा आयौँ। यो बीचमा गइसकेपछि तपाईले फेरि ब्याक आउनुस्, भिडियो इफेक्टमा जानुस्, मोडमा क्लिक गर्नुस्। मोडमा गइसकेपछि तपाईले मेटर इफेक्ट युज गर्नुपर्ने हुन्छ। मेटर इफेक्टको लागि तपाईले थोरै तल आउनुपर्ने हुन्छ र यसमा क्लिक गर्नुस् र ओके। र यसको ड्युरेसन पनि हामीले यहाँसम्म मिलाइराख्नेछौँ र यसलाई कपी गर्नुस्। जुन हामीले 3.1 राखेको थियौँ त्यसमा गएर तपाईले यो मेटर इफेक्टलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ थोरै मिलेन। ओके, हामीले यसरी बढाउनेछौँ है र त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुस्। सरी, यसको ड्युरेसन पनि यहाँसम्म मिलाउनुस्। यति मिलाइसकेपछि अब चाहिँ हामी फेरि यसलाई कपी गर्नेछौँ र लास्टको इमेजमा गएर राख्नेछौँ है। यसलाई यहाँनिर राखौँ र यो इमेजको ड्युरेसन 4.1 रहेको थियो। यहाँसम्म मिलाउनेछौँ र थोरै ब्याक गर्नुहोस्, भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले फ्रेम इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ। फ्रेममा जानुहोस्। फ्रेमको अझै तलतिर आउँदै गर्नु होला। एउटा हामीसँग एलइडी इफेक्ट रहनेछ। एलइडीमा क्लिक गर्नुस् र यसलाई ओके। र एलइडी राख्दाखेरि यसको हामीले चाहिँ फुल ड्युरेसनसम्म एलइडी नै युज गर्नेछौँ। यदि गरिसकेपछि हामीले 16:9 को रेसियोमा चाहिँ सेभ गर्नेछौँ। सेभ गरिसकेपछि तपाईले फेरि यसलाई रिअपलोड गर्नुपर्ने हुन्छ है। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला र भिडियोलाई सेयर, कमेन्ट पनि गर्न चाहिँ नबिर्सिनु होला। यदि भइसकेपछि अब चाहिँ हामी यसलाई डनमा क्लिक गर्नेछौँ। डनमा क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा जानुस् र भिडियोमा जानुस्। जुन भिडियो तपाईले सेभ गर्नुभएको थियो त्यो भिडियोलाई भिडियो एड भइसकेपछि सबैभन्दा सुरुमा तपाईले फर्मेटमा जानुपर्ने हुन्छ। त्यसपछि यसलाई 9:16 को रेसियोमा क्लिक गर्नुस्। 9:16 मा गइसकेपछि तपाईले भिडियोलाई पनि फेरि रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि थोरै साइडमा आउनुस्, एडिटमा जानुस् र यसलाई रोटेट गर्नुस् र लास्टमा आउनु होला। हामीसँग एउटा वाटरमार्क रहनेछ। फेरि यसलाई गएर डिलिट गर्नुस्। डिलिट गरिसकेपछि अब चाहिँ तपाईले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि फेरि त्यही अप्सनमा क्लिक गर्नुस् माथि है र सेभ हुनेछ। तपाईले चाहिँ यहाँसम्म चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र भिडियोलाई सेयर पनि गर्नुभएको छैन भने भिडियोलाई सेयर पनि गर्नु होला र लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला।